कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। राजनीतिमा पुरानो पुस्ता हावी भएको चर्चा बारम्बार हुने गर्छ। राजनीतिमा विसङ्गति र विकृति बढ्यो भनेर पनि हामी पटक पटक चर्चा गर्छौं। तर यसो भनिरहँदा राजनीतिमा युवा पुस्ताको चासो चाहिँ एकदमै कम हुन थालेको छ। खास गरी कलेज पढ्ने विद्यार्थीहरूमा राजनीतिप्रतिको त्यति मोह नै देखिन छाडेको छ। के राजनीति अब पुरानो पुस्ताका लागि छाडिएको हो अथवा युवा पुस्तालाई राजनीतिक दलहरूले आकर्षण दिन नसकेका हुन्? आज हामी यो विषयमा केन्द्रित रहेर नेपाली कांग्रेस केन्द्रीय समितिका सदस्य र पार्टीमा भनिरहँदा युवा पुस्ताका नेता नवीनराज जोशीलाई यस विषयमा छलफल गर्न आमन्त्रण गरेका छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। तपाई युवा पुस्ताकै नेता हो। स्पिरिटली भावनाले हजुर युवासँग जोडिएका कारणले, युवाहरूको भूमिका देखेका कारणले, युवाहरूलाई भूमिका दिनुपर्छ भनेका कारणले मैले आफूलाई युवा पुस्ताकै नेतृत्व गर्ने युवाका रूपमा अगाडि पाएको छु। तर राजनीतिमा पछिल्लो पुस्ता जसरी तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभयो, कलेज जान साथ कहीँ एउटा राजनैतिक दलप्रति आस्था राख्नुभयो, तपाईँ सक्रिय हुनुभयो। तर आज फर्केर हेऱ्यो भने त्यो क्रियाशीलता त्यतिखेर तपाईँ क्रियाशील हुँदाको समयका पुस्ता चाहिँ त्यति धेरै राजनीतिमा चासो राख्दैनन्। किन? अहिलेको मूल प्रश्न नै त्यही हो। म जब युवाहरूको अहिले एउटा अभियानका रूपमा अगाडि लिएर जाने प्रयास गरेको छु, मैले अरू साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु यसलाई अभियानकै रूपमा लिएर जाउँ। युवा जबसम्म राजनीतिमा आकर्षित हुँदैन, राजनीतिलाई सम्मानित बनाउन र त्यो सम्मानपूर्ण राजनीतिको निरन्तरता हुन सक्दैन भन्ने मेरो निष्कर्ष हो। युवाहरूलाई लाग्दो रहेछ यत्रो अस्थिरता छ, यत्रो अनिश्चितता छ, किन हामी राजनीतिमा लाग्ने भन्ने एउटा मूल प्रश्नले युवाहरूलाई छोइरहेको छ। मेरो प्रश्न चाहिँ युवाहरूसँग के भने, जो साँच्चीकै काम गर्न सक्छ, जो चिन्तन गर्न सक्छ, जो विचार गर्न सक्छ, जो सङ्गठित गर्न सक्छ, जो अरूलाई प्रभावित गर्न सक्छ, जो बोल्न सक्छ, जसमा आत्मविश्वास छ, त्यो युवा चाहिँ राजनीतिबाट टाढा गइसकेपछि त राजनीति नै के भइदियो समस्यामा आउँछ। अहिलेको मूल मैले देखेको समस्या के भने राजनीतिलाई त्यो समस्यामा परेको छ। पोलिटिक्सलाई हामी साँच्चीकै जनताका बीचमा र एउटा शुद्ध राजनीतिका रूपमा भ्रष्टाचार विहीन राजनीति, समाज सेवाको मूल आदर्शलाई समातेको राजनीति, सेवा प्रवाहलाई अगाडि बढाउन सक्ने राजनीति, निष्ठाको राजनीति, सिद्धान्तको राजनीति, एउटा 1000-2000मा बिक्ने होइन। म निष्ठाको राजनीति गर्छु, म सिद्धान्तको राजनीति गर्छु। एउटा आदर्शवान व्यक्ति एउटा सधैँ सपना देखेको हुन्छ। म राजनीतिमा लाग्दाखेरि एउटा त मेरो प्रजातन्त्र भएन पञ्चायत भनेर लागेँ। म प्रजातन्त्र ल्याउनु पर्छ, मैले बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता पाउनुपर्छ भन्ने लागेँ एउटा मेरो। दोस्रो के हो भने मैले ड्रिम देखेको थिएँ, सपना देखेको थिएँ। त्यो के हो भन्दाखेरि म राजनीतिमा लागेर आम नागरिकको जीवनमा सकारात्मक परिवर्तन गर्न सक्छु, म गर्छु। आम नागरिकको हक स्थापित गर्न सक्छु, उनीहरूको स्वतन्त्रताको स्थापित गर्न सक्छु। म यो राष्ट्रमा केही योगदान गरौँ र मैले राजनीति मार्फत त्यो राष्ट्रलाई योगदान गर्ने हो। आज एउटा प्रश्न के छ भने राजनीति भनेको त पैसा कमाउने, राजनीति भनेको त पदमा पुग्ने त्यो होइन है। राजनीति भनेको म एउटा समाजमा एउटा यस्तो व्यक्तित्वका रूपमा आफूलाई स्थापित गर्छु जुन व्यक्तित्वले भोलिको युवालाई पनि प्रेरित गरिरहनेछ, भोलिको सन्ततिलाई पनि प्रेरित गरिरहन्छ र अहिले देशलाई, राष्ट्रलाई, समाजलाई आवश्यक परेको योगदान गर्न सक्छ भन्ने मेरो अहिले बुझाइ के हो भने युवाले त्यो ड्रिम देख्नै छोड्यो। अहिले हामी जुन तपाईहरु आफू राजनीतिक दलको नेतृत्व गर्ने नेताहरू आफै हो भन्ने लाग्दैन तपाईलाई? म त त्यसमा भनिरहेको छु। पार्टीले के गर्नुपर्छ भनेर अहिले सुझाव पनि दिइरहेको छु। पार्टीसँग बाहिर भनौँ आफ्नो धारणाहरू राखिरहेको छु। पार्टीकै कुरा मैले भने नि, यत्रो वर्षदेखि हामी राजनीति गऱ्यौँ र अहिले एउटा संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण पश्चात हामीले राजनीतिक स्थिरता हुन्छ। त्यो स्थिरताको जगमा उभिएर आम नागरिकको समृद्धताको लागि, राष्ट्रको समृद्धिको लागि हामी काम गर्छौँ। राष्ट्रको पुरा एकतापूर्ण रूपमा राष्ट्र अगाडि बढ्छ भन्ने कन्सेप्टबाट यो संविधान निर्माण भयो। अब यसमाथि हेर्नुहोस् त,
अहिले यत्रो चाहिँ अँध्यारो सुरुङभित्र छिरेको जस्तो स्थिति अहिले जुन आएको छ। प्रश्न आजको मात्रै होइन नि, होइन जस्तो तपाईँले परिवर्तनको अपेक्षा राखेर आएको परिवर्तनको 30 वर्ष बित्यो। मैले त्यही भन्न खोजिरहेको छु, अहिलेको मात्रै प्रश्न होइन होला, तर अहिले पछिल्लो समयमा आएर पनि तपाईँले हेर्नुभयो भने 1787 अमेरिकाको संविधान बन्यो होइन, आजभन्दा 233 वर्ष लगभग भयो। आजसम्म कतिवटा ऊ भयो, त्यो संविधानले काम गरेको छ होइन। इन्डियाकै 1950 चाहिँ बन्यो होइन, आजसम्म कि त्यहाँ जस्तो चाहिँ एकदमै धेरै विविध विचारका छैन ऊ छन्, तर संविधान निर्माण भयो। हाम्रो संविधानमा आज संविधान नै कतिवटा बनायौँ अनि सधैँ हामी के भन्दाखेरि राजनीतिक अस्थिरता र राजनीतिक समस्यामै जुझिरहेको किनभने हामीले त पोलिटिकल सिस्टम फिक्स गऱ्यौँ। पोलिटिकल सिस्टम के भने डेमोक्रेटिक पोलिटिकल सिस्टम, लोकतान्त्रिक शासन प्रणाली अब यो देशको शासन प्रणाली हो। यसमा हामी सबैको सहमति भयो, त्यसमाथि हामी खेल्न थाल्यौँ। अनि युवाहरूलाई के लाग्छ भने होइन, जहिले पनि राजनीतिक अस्थिरता हुन्छ बरु विदेशमा गएर काम गर्ने, किन यसमा चिन्तन गरेर राख्नु भने मेरो भनाइ के भने युवाहरूलाई तपाईँहरूको सक्रिय सहभागिता, सक्रिय चिन्तन नभएका कारणले पनि राजनीति अलिकति अर्को बाटोतिर लाग्ला। नेपालका युवाहरूमा म कहिले देख्छु, म आफै पनि युवा हुँदाखेरि अलिकति विद्रोही स्वभावको, किन युवा भनेको स्वत विद्रोही पनि हो, जिम्मेवारी पनि छ, उसमा जोस पनि छ, जाँगर पनि हुन्छ, साहस पनि हुन्छ, निर्णय गर्न सक्ने क्षमता पनि हुन्छ, हाम फाल्न सक्ने पोलिटिकल एक्सनमा जान सक्ने क्षमता कसमा हुन्छ भने युवाहरूमा हुन्छ। हो, त्यो युवाले कहिलेकाहीँ मलाई के लाग्छ भने प्रश्न गर्न छाड्यो कि हामीले हाम्रै पार्टीभित्र पनि म युवाहरूलाई देख्छु, महाधिवेशन भएन, प्रश्न गर्न छाड्यो कि अरू पार्टीमा पनि युवाहरू खालि एउटा प्रयोगको साधनका रूपमा मात्र होइन, युवाहरूको भूमिकालाई एउटा निर्णय गर्ने ठाउँमा युवाहरूको भूमिकालाई चाहिँ स्वीकार्ने स्थिति आउनुपर्छ, बनाउनुपर्छ भन्ने हो भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो नि प्रश्न गरेन, तर प्रश्न गर्ने स्पेस पनि दिनु भएन कि तपाईँहरूले? युवाहरूले आफूले स्पेस खोज्नुपर्छ। म कुनै तपाईँकै पछि लागेर सबै कुरा बैतरणी तर्छु भन्ने जस्तो चाहिँ स्थिति आयो भने म नेता बन्छु तपाईँकै पछि लागेर भनेर कसैले भन्छ भने त्यो युवा एउटा ठाउँसम्म पुरा त नेता बन्न सक्छ जस्तो मलाई लाग्दैन। उसले त के भन्दाखेरि समयमा जुन कुरालाई हिट गर्नुपर्ने हो, जुन कुराको प्रश्न गर्नुपर्छ त्यो कुराको प्रश्न गर्नुपर्छ, किनभने ऊ पनि आफ्नो जीवनलाई एक किसिमले पूर्णतया समर्पण गरेर जीवनका आफ्ना महत्त्वपूर्ण समय राजनीतिमा लगाएको हुन्छ या राजनीतिप्रतिको त्यो चिन्तनमा लगाएको हुन्छ भने त्यही बेला मैले भने अहिले युवाको उसमा गर्नुपर्छ शिक्षा, रोजगारी र राजनीति, यो तीनटा कुरालाई युवाहरूले अहिले आत्मसात गर्नुपर्छ। शिक्षा पनि त्यत्तिकै राम्रोसँग लिनुपर्छ हामी एउटा उसमा आएर, र त्यो सँगसँगै हाम्रो चाहिँ के भने अब जनजीविकाको प्रश्न पनि छ। म कहिलेकाहीँ लाग्छ के यत्रो भ्रष्टाचार भयो, ठिक छ राजनीतिक दलले एक्सन गरेन, त्यस्तै युवाहरू आएर अलिकति हुन त एनफ इज एनफ भन्ने एउटा कोभिडको उसमा चाहिँ आयो, तर युवाहरू आएर सडकमा एउटा चाहिँ त्यो किसिमको ठिक छ आफ्नो अफिस टाइम पछि आउनुहोस्, काम गर्नु भएको छ भने आफ्नो अफिस टाइम पछि आउनुहोस्, राजनीति 24 घन्टाकै को रूपमा पेसाको रूपमा चाहिँ नलिनुहोस्, तर मेरो भनाइ के भने राजनीतिप्रति जिम्मेवारी चाहिँ आफ्नो बोध गरेर, किन राजनीतिप्रतिको जिम्मेवारी भनेको देशप्रतिको जिम्मेवारी हो, समाजप्रतिको जिम्मेवारी हो, लोकतन्त्रप्रतिको जिम्मेवारी हो। म हिजो भन्दै थिएँ एकजना कार्यक्रममा कि युवाले के भन्दाखेरि के हुन्छ हामीलाई लोकतन्त्र आए पनि नआए पनि, मैले भने भाइ तपाईँ कति वर्ष हुनुहुन्छ? म 19 वर्ष हुन्छु। तपाईँलाई सायद लोकतन्त्र, म जुन बेला 19 वर्षको थिएँ मैले रुख रोप्न जाँदाखेरि पुलिसको लाठी खानु पर्थ्यो, जेल गएर बसेको छु म, तर तपाईँले त्यो दिन भोलि भोग्नु नपरोस् भनेर हो मेरो लडाइँ। तपाईँले लड्नुपर्ने लडाइँ त्यसका लागि भोलि फेरि त्यो कालो दिन नआओस्, भोलि फेरि हाम्रो लोकतन्त्र नखोसियोस्। आज हामी भएको चिजलाई हामी सम्मान गर्न सकेनौँ, त्यसलाई संरक्षण गर्न सकेनौँ, त्यसको संवर्धन गर्न सकेनौँ भने त्यसले कहाँ पुर्याउँछ भने जुन अधिनायकवादतर्फ या सर्वसत्तावादतर्फ उन्मुख देखिएको छ राष्ट्र, त्यसले लोकतन्त्रै समाप्त पार्ने हो, प्रत्येक नागरिकको अधिकार समाप्त पार्ने हो, नागरिकको अभिव्यक्तिको स्वतन्त्रता, नागरिक हक समाप्त पार्ने हो। त्यो बेला फेरि अर्को लडाइँ किन चाहिँ लड्नु पर्ने हुँदा अहिले राजनीतिप्रति यदि चासो र चिन्तन मैले भने राजनीतिक पार्टीहरूमा उसमा अहिलेका युवाहरूलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि अस्ति केही साथीहरूले भन्नुभयो कि होइन जुलुसमा जानु पऱ्यो, जुलुसमा जानको लागि यति पैसा हामी राजनीतिलाई त्यसरी चाहिँ गलत अर्थमा कसैले कमाएको छ, कसैले यस्तो गरेछ जति पैसा लिँदै पनि त्यो होइन। आज हामी हेर्नुहोस् तीनवटा कुरा
देशमा चाहिँ हामीले चिन्तन गर्नुपर्छ म युवाहरूलाई भन्न चाहन्छु। एउटा नम्बर 1 भने यो देशको विकास अति ढिलो भयो। विकासको गति एकदमै सुस्त भयो। किन भन्दाखेरि पोलिटिकल सिस्टम हामीले फिक्सै गर्न सकेनौँ। सधैँ पोलिटिकल कन्फ्लिक्टमा कन्ट्रीलाई लाने प्रयास भयो। त्यसैले पोलिटिकल स्ट्याब्लिटी र पोलिटिकल सिस्टमलाई मान्ने कुराहरू नम्बर 1। नम्बर 2 के भन्दाखेरि जुन किसिमले विकास हामीले चाहिँ गर्नुपर्ने हो, लागत विकासको लागत भ्रष्टाचार भएको छ। तपाईँको शेर बदामको चाहिँ हामी लगानी गर्छौँ भने 40 बदामको हार्डली चाहिँ विकासको चाहिँ ऊ हुन्छ, सबै भ्रष्टाचार चाहिँ उसमा चाहिँ जान्छ भनेपछि विकासको के हो लागत तपाईँले हेर्नुहुन्छ भने समय। त्यसपछि त्यो सँगसँगै जोड्यो के क्वालिटी के भयो, गुणस्तर के छ हाम्रो भन्दाखेरि सबै ठाउँमा कमजोर छ होइन। भनिसकेपछि हामीले सोच्नु पर्यो देश त हाम्रो हो नि त। भोलिको सन्ततिलाई हामीले त एउटा राम्रो नेपाल, एउटा समृद्ध नेपाल, एउटा विकसित नेपाल त हस्तान्तरण गर्ने हो। त्यसका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण छ। तपाईँले अघि भन्नुभयो नि जस्तो छ केही नयाँ पुस्ता राजनीतिप्रति आकर्षित नभएको होइन, स्वतस्फूर्त रूपमा आफ्नो कार्यक्रम गर्छ, इनफ इज इनफ एउटा इक्जाम्पल। तर उनीहरू राजनीतिक दलको छायामा बसेनन्, उनीहरू पार्टीले त्यस्तो आकर्षण दिन सकेन, त्यसकारण उनीहरू राजनीतिक दलहरूप्रति निरपेक्ष हुन थाल्या हुन्। मलाई के लाग्छ भने लोकतन्त्रको रक्षा भइसकेपछि, सम्वर्धन भइसकेपछि त्यो स्थिति ठिक होला। तर अहिले त चुनौती लोकतन्त्रलाई चुनौती आयो नि त। अहिले त पोलिटिकल सिस्टमलाई चुनौती आयो नि त। 80 वर्षदेखि नेपाली जनताले गरेको आन्दोलनबाट प्राप्त जुन संविधान हो त्यसलाई चुनौती आयो नि त, सिस्टमलाई चुनौती आयो नि त। यो बेलामा त लड्नका लागि त पार्टीको एउटा चाहिँ त्यो पार्टी जसको गौरवमय इतिहास छ त्यो आवश्यक छ। मैले त्यही कुराहरू अहिले नेपाली काङ्ग्रेस ठिक छ, युवाहरू आफ्नो स्वेच्छाले आफ्नो हिसाबमा आउन सक्छन्, कुनै पार्टीसँग सम्बन्धित हुन् नहुन्। तर यो जुन बेला लोकतन्त्रको लागि खतरा देखिन्छ र लोकतन्त्रलाई स्थायित्व दिन सकिँदैन तबसम्म एउटा पार्टीको, किन पार्टी सङ्गठित हुन्छ, त्यसको आफ्नो आदर्श छ। त्यो आदर्शका लागि मैले भनिरहेको छु कि मैले त्यसले नेपाली काङ्ग्रेसका युवाहरूलाई, साथीहरूलाई चाहिँ आग्रह गरेँ जोडिनुहोस् नेपाली काङ्ग्रेससँग, राष्ट्रियता लोकतन्त्र समाजवादसँग जोडिनुहोस्। त्यसैले चाहिँ भोलि देशको विकास हुनसक्छ। लोकतन्त्र राष्ट्रता चाहिँ महत्त्वपूर्ण विषय हुन् भन्ने कुराहरू युवाहरूलाई चाहिँ मैले आग्रह गरेको। कहिलेकाहीँ के हुन्छ भने अहिले म के देख्न थालेको छु भने युवाहरूलाई, म अलिकति यङ हुँदाखेरि, युवा हुँदाखेरि सायद तपाईँले पनि याद होला, यो पप्पु यादव भन्ने थिए यो बिहारको होइन। म कहिलेकाहीँ कम्पेयर गर्छु क्या पप्पु यादव र ओबामा होइन। उसले पनि त्यो सबलाई चुनाव सधैँ जित्थे, सधैँ उ गर्थे, तर आज कहाँ पुगेका छन्। ओबामा राष्ट्रपति भएर आफ्नो ठाउँमा बसी, तर आज पनि के भन्दा डेमोक्रेटिक उसमा उनलाई यही चुनाव जिताउनु पनि उनले चाहिँ भूमिका निभाए। के हुँदैछ भने तपाईँले एउटा यस्तो बाटो छ जसले तपाईँ राजनीतिमा पोजिसन लिन सक्नुहुन्छ, तर त्यसको स्थायित्व हुँदैन, त्यो कसैले सम्झिँदैन। तर एउटा यस्तो बाटो छ जसमा तपाईँले राजनीतिलाई रेस्पेक्टफुल पोलिटिक्स गर्न सक्नुहुन्छ। हो, मैले युवाहरूलाई अहिले आग्रह गर्न खोजेँ भने त्यो रेस्पेक्टफुल पोलिटिक्स गर्नुहोस्। मैले नेताहरूलाई आग्रह गर्न खोजेको, राजनीतिक दलहरूलाई आग्रह गर्न खोजेको, समाजलाई आग्रह गर्न खोजेको भने 25 देखि 40 वर्षका युवाको उमेर लगभग 40% छ, 23-26देखि। तिनीहरूको डिसिजन लेभलमा कहीँ न कहीँ त उनीहरूको भूमिका निभाऊ। मैले त पार्टीमा विधानमा के गरौँ भने अहिले भर्खर मलाई यो म पनि विधान सभा थिएँ, त्यो बेला युवाहरूको कुरा आयो, तर त्यति बिना यसलाई मैले यसरी चाहिँ उजागर गर्न सकेको थिइनँ। त्यसमा मैले आफूले त गर्नुपर्ने थियो भन्ने मलाई लाग्छ। तर अहिले चाहिँ मलाई के लाग्यो भने त्यसको प्रतिनिधित्व पार्टीमा गरौँ, त्यो त्यसलाई र त्यसको निष्ठापूर्ण राजनीतिलाई अगाडि बढाउनको लागि उसलाई प्रेरित गर्न सक्यौँ भने भोलिको समाज त फेरि त्यही पुस्ताले धान्नुपर्छ नि। आजको युवा पुस्ताले भोलिको समाज धान्ने हो, भोलिको यो राष्ट्र धान्ने हो। त्यो आज विचलित भएर गयो, त्यो आज अनाकर्षण भयो, राजनीतिक विकर्षण भयो भने त किनभने राजनीतिले सबै नीतिलाई तय गर्छ, नीतिको चाहिँ ऊ गर्छ, नीति बनाउँछ। राजनीतिले हेर गर्ने चिज होइन। तर एउटा आदर्शका लागि तपाईँले कसैलाई आग्रह गरिरहँदा त्यो आदर्श सँगसँगै कार्यक्रम चाहियो नि त, चाहिएन? पार्टीहरूले कार्यक्रम दिन नसकेर पनि त युवाहरू आकर्षित नभएका हुन सक्छन्। मैले भने त्यो त एकदम अवश्य नै हो। तपाईँले भनेको कुरा एकदम सहमत छु। हामीले यो लाइन अफ थिङ्किङबाट अगाडि बढाउनु। तपाईँले लोकतन्त्र 48 सालको जब निर्वाचन भइसकेपछि, तपाईँले 46 सालसम्म हामी अब एकदमै क्रान्तिकारी, हरेक स्कुलमा भन्नुहोस्, हाई लेभलको हाई क्लासमा स्कुलमा, कलेजहरूमा राजनीतिक एउटा उ नै थियो, त्यसले तरङ्ग पनि लहराउँथ्यो। हामीले कुनै पार्टीहरू प्रतिबद्ध थिए,
पार्टीले दिएको कार्यक्रमलाई हामी नेपाल विद्यार्थी सङ्घको तर्फबाट तरङ्ग ल्याउने काम गर्थ्यौँ होइन। एउटा जेल जानका लागि, जेल जाँदाखेरि कसैले कोही निराश हुँदैन थियो, उ हुन्थ्यो। एउटा पुलिसको लाठी खाँदाखेरि हाँसेर हुन्थ्यो, आज 4 लाठी खायो भनेर भन्थ्यौँ। आजका युवाले त्यो परिस्थितिको परिकल्पनै गर्दैनन्। आजका युवाले त्यो सेक्रिफाइस गर्नुपर्छ भन्ने धेरै सोच युवाहरूमा छ जस्तो म पाउँदिनँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि राजनीतिप्रति त्यो बेलादेखि नै युवाहरूप्रति हामीले यत्रो क्रान्तिमा सहयोग गरेका, क्रान्तिको अग्रपङ्क्तिमा गएका युवाहरूलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने चिन्ता चाहिँ हुनुपर्थ्यो। हुन त हेर्नुहोस्, म नेपाल विद्यार्थी सङ्घको महामन्त्री थिएँ 46 सालको आन्दोलनमा। मलाई चाहिँ त्यसपछि काठमाडौँ महानगरपालिकाको डेपुटी मेयर होइन, उपमेयरमा चाहिँ पार्टीले चाहिँ टिकट दिएको हो। हामी यस्ता उदाहरण पनि छन् पार्टीले गरेको। तर त्यसपछिका दिनहरूमा ती अरू युवाहरू सबैलाई एउटा समग्रमा नीतिगत रूपमा चाहिँ युवालाई अगाडि बढाउने कुरामा चाहिँ पार्टीको चाहिँ ध्यान जान सकेको थिएन। मेरो अहिले चाहिँ कन्सर्न के हो, त्यसले युवाहरूलाई चाहिँ हामीले उनीहरूको रोजगारीका कुराहरू, उनीहरूको जनजीविकाका प्रश्नहरू उनीहरूलाई उठाउन लगाउँ, यी विषयहरू उठाउन लगाउँ र उनीहरूलाई पनि नेतृत्वमा लिएर आउँ। किनभने दुईवटा कुरा, राजनीतिमा म मात्र नेता हुन खोजेर मैले मात्र सम्हाल्छु भन्नु चाहिँ गलत हो। म यसमा पनि आउँछु। तर जस्तो हरेक पार्टीका विद्यार्थी सङ्गठन छन्, युवा सङ्घ सङ्गठनहरू छन्, तर तपाईँले हिजो जुन उदाहरण दिनुभयो आफ्नो, त्यो ढङ्गमा ती सङ्गठनहरू आज किन क्रियाशील छैनन्? त्यही सिकाउनै सकेनौँ हामीले बुझाउनै सकेनौँ, हामीले त्यो चिन्तनतर्फ युवा लानै सकेनौँ। त्यसमा तपाईँ आफू कति दोषी हुनुहुन्छ? नेपालको राजनीतिमा के देखिन्छ भने मलाई आज के सजिलो हुन्छ र को सजिलो हुन्छ भन्नेतर्फ बढी हामी चिन्ता र चिन्तन गर्न थाल्यौँ। मैले आज एउटा सानो चाहिँ मेरो फाइदाको लागि मात्र सोचेँ भने भोलि देश र चाहिँ जनताको लागि के हुन्छ भन्ने कुरा सोचेनौँ। आजको जुन परिस्थिति तपाईँ देख्नुहुन्छ, यो अन्योलता अनिश्चितताको परिस्थिति, वास्तवमा त्यसको फल पनि हो जस्तो मलाई लाग्छ। अब जहाँसम्म मेरो जिम्मेवारीको कुरा गर्नुहुन्छ, मैले भनिहालेँ मैले आफ्नो जिम्मेवारी लिनुपर्छ। मैले पनि त्यसमा धेरै चिन्तन उसमा होइन, राजनीतिक रूपमा आफू कसरी सर्भाइभ हुनेदेखि लिएर सबै कुराहरू चाहिँ आयो। अब मलाई अहिले चाहिँ मलाई के लागिरहेको छ भने म हेरिरहेको छु, कलेजमा मैले नेभी सङ्घका साथीहरूसँग गर्छु। हाम्रो पालामा त काहीँ न काहीँ सङ्गठनमा चाहिँ एउटा प्रतिबद्ध हुन्थे, सङ्गठनमा लाग्ने उसमा। अहिले जुलुस तपाईँले हेर्नुभयो भने होइन, टुटर र चाहिँ पठाओ चाहिँ पछाडि बसेर आएर जुलुसमा आउने कहाँ पुग्यो त हामी। तर राजनीतिलाई तपाईँले पद पैसा र प्रतिष्ठामा जोड दिनुभयो नि त। हो, त्यहीँनिर गल्ती हो। राजनीति भनेको पैसा कमाउने ठाउँ हुँदै होइन। राजनीतिमा कसैले त सोचेको छ क्याप्चर गर्ला नि, भोलि हेर्नुहोस् कब्जा गर्न खोज्दैन, तर त्यसले राजनीति समाप्त हुन्छ। राजनीति भने त शुद्ध भावनाबाट गर्ने हो। त्यो एउटा तपाईँले म समाजमा परिवर्तन गरेर त्यो समाजका ती सम्पूर्ण वर्गलाई म चाहिँ सम्पूर्ण नागरिकलाई सम्मानित जीवन जिउनका लागि चाहिँ मेरो प्रतिबद्धता र मेरो चाहिँ बलिदान हुनेछ भन्ने विश्वासबाटै राजनीति सुरुवात हुन्छ। राजनीतिको त्यहीँनिर हो, बाटै त्यही हो। बाटै हामीले गलत भने तपाईँसँग पैसा छ भने तपाईँ चाहिँ पोलिटिकल पार्टिजमा तपाईँ पैसा दिएर चाहिँ सांसद हुन सक्नुहुन्छ। अनि कहाँबाट चाहिँ ठिक छ, बिजनेसमा एउटा तपाईँलाई रमाइलो कुरा सुनाउँ। पहिला के भन्थ्यो भने बिजनेसम्यानले हामीसँग आएर, राजनीति गर्ने व्यक्तिसँग आएर ल न नेतासँग भेट्नु पऱ्यो भने। अब अहिले के भयो, राजनीति गर्ने व्यक्तिले बिजनेसम्यानलाई भनेर नेतासँग भेट्नुपर्छ भन्ने परिस्थिति कता आयो। कहाँ पोलिटिक्स कहाँ हो? यसलाई हामीले ठिक ठाउँमा लिएर आउनु पऱ्यो, ठिक ठाउँमा लिएर आउनु सक्छौँ। किन राजनीतिक क्षेत्र हो नि, यो त कुनै व्यापारिक क्षेत्र होइन, यो त कुनै अरू क्षेत्र त होइन नि त। यो राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्रलाई विशुद्ध राजनीतिक क्षेत्रका रूपमा चिन्तन सुरु गऱ्यौँ, अगाडि लग्यौँ भने म विशेष गरेर युवाहरूलाई आग्रह गर्छु, आउनुहोस् राजनीतिमा। तपाईँहरू राजनीतिप्रति तपाईँले विकर्षण भए तपाईँको ठाउँमा को आउँछन्? आउनु त आउँछ, भ्याकुम त बस्दैन नि त। त्यहाँ आउनुहोस्, राजनीति गर्नुहोस्, स्ट्रगल छ यसमा। त्यो भनेर मैले भने तपाईँ पढाइ नछोड्नुहोस्, तपाईँको रोजगारीको कुराहरू नछोड्नुहोस्, आफ्नो पेसा व्यवसाय के गर्ने गर्नुहोस्। त्यसपछि आफ्नो त्यो समयमा अरू समयमा तपाईँले राजनीतिलाई राजनीति भने यस्तो भनेर होइन, राजनीतिलाई कसरी सुधार्ने, नेतृत्वमा आउनुहोस्, तपाईँहरू आउनुहोस् भनिराख्नुहुन्छ। तर तपाईँले आफ्नै पार्टीभित्र अथवा अरू पार्टीभित्रका पनि विद्यार्थी सङ्गठन हेर्नुभयो, तरुण युवाहरूको सङ्गठन हेर्नुभयो भने वर्षौँसम्म अधिवेशन हुँदैन, नेतृत्व विकास कसरी हुन्छ त्यहाँबाट? हामीले समयमा गर्न सकेन त म त भन्दैछु ठुलो गल्ती हो हाम्रो। यसले त वास्तवमा हाम्रो लोकतन्त्रलाई, आन्तरिक लोकतन्त्रलाई, नेतृत्वमा आउने युवाहरूलाई साँच्चीकै हामीले चाहिँ रोक्न खोजेको छौँ। किनभने म नेभी सङ्घको महामन्त्री भएँ, त्यसपछि कि अब कलेजको स्थिति के रह्यो भने न
स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन हुन्छ, समयमा हुन्छ, चाहिँ महाधिवेशन हुन्छ हेर्नुहोस् होइन। अनि को आउँछन्? नेताले मन परेका मान्छे मात्र आउने हो भने तपाईँले जो लिडरसिप तलबाट, किनभने फेरि डेमोक्रेसीको हामी जस्तो डेमोक्राटको लागि त तलबाट आफ्नो प्रतिभा देखाएर आउने नेता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो हाम्रो लागि। त्यो प्रतिभा देखाउने ठाउँ उसले पाउँदैन। अनि उसले कहाँ डिपेन्ड गर्नु पऱ्यो? ममा अथवा कोही नेतामा डिपेन्ड गर्नु पऱ्यो। त्यो डिपेन्ड गर्न साथै उसको चाहिँ आदेशित त निहुरिन्छ। उसले आफ्नो प्रतिभा त त्यहाँ प्रतिभा जतिसुकै पनि कहाँ व्यक्त गर्न पाउँछ र? त्यसले मैले अहिले जुन अभियान एउटा सुरु गरेको छु चाहिँ प्रतिभा देखाउन साथीहरूले आउन् होइन फोरममा। म त अब नेपाल विद्यार्थी सङ्घका साथीहरू, यङ साथीहरू जो कलेजमा पढिराख्नु भएको छ साथीहरू, उहाँहरू सबैलाई आमन्त्रण गर्छु। म पुरानो हाम्रो चाहिँ एनएबी सङ्घका साथीहरू सबैलाई मैले आमन्त्रण गरेर के भन्छ यसमा लागौँ। यो एउटा चाहिँ किन अहिले चाहिँ अब चाहिँ हाई टाइम हो यो चाहिँ। एउटा त डेमोक्रेसीलाई यत्रो चाहिँ रिस्क छ डेमोक्रेटिक सिस्टम। अब कतिचोटि चाहिँ गर्ने भन्नुहोस्, यत्रो दुई दुईवटा संविधान सभाको निर्वाचन गरेर आएको संविधानमाथि पनि फेरि चाहिँ प्रहार भएको छ, त्यसलाई कुल्चिएको छ, फेरि अनेक कुरा कहाँ पुग्ने हो त देश त? कहाँ कहिले समृद्ध हो? जहिले पनि नेपाली जनता गरिब हुने, जहिले पनि हाम्रा युवाहरू चाहिँ खाडीको मुलुकमा गएर चाहिँ 50 डिग्री सेल्सियसमा चाहिँ आफ्नो पसिना चुहाउनु पनि आफ्नो देशमा पसिना चुहाउनु पर्छ भने मैले मन्त्रीबाबुलाई एउटा एन्टरप्रेनरसिपको चाहिँ कमिटी गठन गरेको युवाहरूको है। अनि त्यसपछि आएर अर्को चाहिँ मैले चाहिँ के हिसाब गरेँ भने 10 वर्षमा यदि 28 खरब रुपियाँ दाम चाहिँ हामीले लगानी लिएर आउन सक्यौँ भने, मैले इन्भेस्टमेन्ट सब्मिट गरेको थिएँ, लगानी ल्याउँछ भने यहाँको युवाहरूलाई बाहिर जाने परिस्थिति आउँदैन। यहीँ हामी इन्भाइरोमेन्ट क्रिएट र त्यसका लागि तपाईँको पहिलो पुरो शर्त के हो? पोलिटिकल स्टेबिलिटी। पोलिटिकल स्टेबिलिटी चाहिँ त्यसका लागि मैले अहिले देखेको के भन्दाखेरि अहिले जब यो संसद विघटन पछिका दिनहरू म हेर्दैछु, अध्ययन गर्दैछु, मलाई के लाग्ने होइन, अब चाहिँ यङ पिपुललाई आग्रह गर्नुपर्छ, अपिल गर्नुपर्छ, उनीहरू पोलिटिक्समा आउनुपर्छ, उनीहरूले लड्नुपर्छ, तर निष्ठाको राजनीति गरेर आउनुहोस् है, सिद्धान्तको राजनीति गर्ने आउनुहोस् है। पोलिटिक्समा आएर पैसा कमाउनु, बिजनेस गर्नुहोस्, पैसा कमाउनुहोस्, एकदम आफ्नो ठाउँमा चाहिँ प्रोफेसनल हुनुहोस्, राजनीतिबाट पैसा नकमाउनुहोस्। राजनीति तर तपाईँले यसो भनिरहँदा अहिले हरेक पार्टीमा हेऱ्यो भनेदेखि हिजो विद्यार्थी कालमा नेतृत्व लिएको मान्छे पार्टीमा पनि नेतृत्वमा छ र त्यो अन्तिम समयसम्म आफै रहन्छ नेतृत्वमा। अर्काले अवसर कहिले पाउँछ? हेर्नुहोस्, नेता हुन, नेतृत्वमा आउनका लागि त्यो निरन्तरता हो। त्यही व्यक्ति कहाँ पुग्यो, उसले एकै ठाउँमा ऊ बसिराख्यो 14 वर्ष 15 वर्ष भने 10 वर्ष भने छ नि। नेविसङ्घको अहिले जिल्ला सभापतिहरू कतिजना? अहिले यो प्रश्नलाई अझ प्रश्न पारौँ। नवीन्द्र राज जोशीको राजनीतिक निरन्तरता कहाँसम्म, कहिले रिटायरमेन्ट हुन्छ हो? एउटा उदाहरण भन्नुहोस् न। कार्यकर्ताले मन पराएसम्म, जनताको नजरमा नवीन्द्र राज जोशीले जनताको लागि काम गरेसम्म नवीन्द्र जोशी नेता हो। जुन दिनसम्म समाजको रेस्पेक्ट कमान्ड गर्न सक्छ नेताले, त्यो दिनसम्म नेता हो। जुन दिन समाजको रेस्पेक्ट उसले गुमाउँछ त्यो दिन नेता हो। त्यसो हुँदा नवीन्द्र राजले चाहिँ स्पेस छोडिदिनुपर्छ कि पर्दैन युवालाई? एउटै ठाउँमा बस्ने होइन नवीन्द्र जोशी। नवीन्द्र राज जोशी एउटै ठाउँमा बस्दैन। नवीन्द्र जोशी आफू योभन्दा माथि, किनभने त्यही नै हो नि नेताको उस त। मैले केही अनुभव बटुल्ने हो तल, त्यसबाट माथि जाने। म नेविसङ्घको केन्द्रीय सदस्य थिएँ, त्यसपछि केन्द्रीय सदस्यबाट सहमहामन्त्री भएँ, सहमहामन्त्रीबाट महामन्त्री भएँ, सभापतिमा अध्यक्षमा चुनाव लडेँ, त्यसपछि डेपुटी मेयर भएँ, त्यसपछि सांसद भएँ। मेरो त एउटै ठाउँमा बसेर एउटै ठाउँमा गर्ने कुरा होइन। निरन्तर रूपमा अगाडि बढ्न सक्नुपर्छ। जहाँनिर मैले छोड्नुपर्छ युवाहरूलाई त्यहाँनिर छोड्ने। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।